बहुउपयोगी र विश्वव्यापी रूपमा सफल मानिएको वैज्ञानिक वन व्यवस्थापनको फाइदाबारे उपभोक्तालाई बुझाउन नसक्दा कैलालीमा कार्यान्वयनमा चुनौती बढेको हो। यसअघि कैलालीको गोदावरी नगरपालिका र सूर्य गाउँपालिकाका विभिन्न सामुदायिक वनका उपभोक्ताले कार्यक्रमको विरोध गर्दै आएकोमा अहिले धनगढीको फुलबारी र कैलाली गाउँपालिकाका उपभोक्ता कार्यक्रमले वन विनाश गरिरहेको भन्दै सङ्घर्ष समिति नै गठन गरेर विरोधमा उत्रिएका छन्। सङ्घर्ष समितिका संयोजक सूर्य शर्मा त्यसको संरक्षणको पाटो चुनौती छ। नेपाली चेतना त्यो किसिमको आज आफ्नै पछाडिपट्टिको एउटा करेसाबारीमा झार फाल्ने हाम्रो मानसिकता बनिरहेको छैन, बिरुवा रोप्ने मानसिकता अझै व्यापक रूपमा बनेको छैन। त्यस अर्थमा हिजो देखुन्ड पुर्खौँ देखुन्ड आइरहेको एउटा सम्पत्ति जुन छ त्यो सम्पत्तिलाई अहिले पूर्ण रूपमा काटेर मिसाइवाहित रूपमा एक दुईवटा बुट्टाहरू राख्दैमा त्यो वन हामीले भोलिको सन्ततिका निम्ति त्यो बन्छ भन्ने आशा हामी कति पनि विश्वसित छैनौँ। त्यस मानेमा हामीले रोप्नुपर्छ र अलिकति त्यसको भरिभराउ पनि हुनुपऱ्यो, त्यसको उत्पादन पनि हुनुपऱ्यो, कम्तीमा पनि तल चाहिँ त्यसका प्राकृतिक बुट्टाहरू आइदिनु पऱ्यो र त्यस मानेमा चाहिँ ठिक हुन्थ्यो होला। केही व्यक्तिको स्वार्थप्रतिका लागि वनका पदाधिकारी सदस्य र आम उपभोक्ताहरूलाई कुनै जानकारी नदिई कृत्य हस्ताक्षर गरेर विभिन्न स्तरमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेको आरोप पनि लाग्दै आएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको उद्देश्यबारे उपभोक्तालाई जानकारी नदिएकै कारण अहिले विरोधका स्वर बढ्दै गएको पनि देखिएको हो। फुलबारीकै अर्का स्थानीय मेघराज शर्मा, त्यसको अवधारणा राम्रो होला तर त व्यवहारिक पक्ष राम्रो भएन भने त्यसले काम गर्दैन। राम्रो भएको भए यदि यो कार्यक्रम राम्रो हो भने आम पब्लिकलाई राखेर बुझाएर अनि मात्र कार्यक्रम सञ्चालन गरेको भए राम्रो हुन्थ्यो, तर यो अलि हतारमा ल्यायो र पब्लिकलाई बुझाउने काम भएन। केही सीमित मान्छेहरूलाई ट्याप्प टिपेर यो राम्रो छ तपाईँहरूले सहयोग गर्नुहोस् भनेर अगाडि बढाइएको जस्तो लाग्यो मलाई। रुख उत्पादन बढाउँदै काठको उच्चतम प्रयोग गर्ने उद्देश्यसहित वन व्यवस्थापन कार्यक्रम सुरु गरिएको हो। 2068 सालदेखि सुरु भएको वन व्यवस्थापनबाट नयाँ रुख उत्पादन र वनबाट बढीभन्दा बढी आमदानी लिने अपेक्षा गरिएको छ। तर उपभोक्ताले भने तराईको वनमा रहेका सालका रुखहरू मास्ने योजनासहित आएको वैज्ञानिक वन व्यवस्थापन नीति सही नभएको जिकिर गरेका छन्। समुदायले वृद्धि गरेको जङ्गल एकैपटक मास्ने गरी कार्यक्रम लागू भएको गुनासो उनीहरूको छ। स्थानीयहरू वैज्ञानिक वन व्यवस्थापनको विषयमा स्पष्ट नहुँदा केही सीमित व्यक्तिले त्यसबाट फाइदा लिने आशंका पनि व्यक्त गरिएको छ। राज्यको एउटा नीतिले हिजो के भन्थ्यो भन्नुहुन्छ भने एउटा सामान्य नागरिकले चोरेर चाहिँ छिपाएर चाहिँ एउटा काठ ल्याउँदा सालको काठलाई हजार वर्ष खडा हजार वर्ष सडा हजार वर्ष बडा भनेर यसरी हिजो एउटा बिगो हालिन्थ्यो, राज्यले त्यो बिगो राख्थ्यो। आज उहाँहरूले वैज्ञानिक वनका नाममा 80 वर्ष एउटा बुट्टाको उमेर हो भनेर भन्नुहुन्छ। यसमा मान्नुहोस् अब त्यो तथ्याङ्कलाई हामीले विश्वास त गर्ने कि यसलाई गर्ने प्रमाणित कुरा त वैज्ञानिक रूपमा चाहिँ आएको कुराहरूमा चाहिँ हामीलाई देखाउन सक्नु पऱ्यो नि त। तथ्य रूपमा चाहिँ हामीसँग जे छ त्यो चिजलाई तथ्य मान्ने हो। त्यो तथ्य मान्नका निम्ति हिजो हामीलाई हजार वर्ष खडा हजार वर्ष बडा हजार वर्ष सडा भनेर पनि भन्थ्यो, हामीलाई बुझाउन सक्नु पऱ्यो नि। त्यस्तो खालको चाहिँ जनतालाई बुझाउनु पऱ्यो, जनता त्यो मानेमा सहमत छैन। हामी जनताहरूसँग पुगेका छौँ, तपाईँहरू आइदिनुहोस् भन्नुभएको छ। वनमा आश्रित समुदायको जीविकोपार्जनमा सहयोग पुगाई रोजगारीको अवसर सिर्जना गर्ने तथा वनको वैज्ञानिक व्यवस्थापन गरी संरक्षणमा टेवा पुगाउने उद्देश्यका साथ 2068 सालबाट कैलालीमा पहिलो पटक 12 वन साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको थियो। अहिले जिल्लाका 31 वटा सामुदायिक वनमा उक्त कार्यक्रम विस्तार भएको छ। त्यसै त काठको उत्पादन 3 गुणाले वृद्धि भएको छ भने धेरैले रोजगारी समेत पाएको दावी गरिएको छ। तर उपभोक्तालाई सोबारेमा जानकारी नदिएर कार्यक्रम सुरु गर्दा विरोध बढ्दै गएको आशंका गरिएको हो। वन डिभिजन कार्यालय कैलालीले भने उपभोक्ताको सहमतिमा मात्रै कार्यक्रम कार्यान्वयन गरिरहेको जनाएको छ। वन डिभिजन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेल, भेलाले निर्णय भएर कार्यजना बनाएको हुन्छ, यो भनेको नेपाल सरकारको केन्द्रीय सरकारको नीति हो। अब कतिपय मान्छेको आफ्नो बुझिने नत्यलाई बुझाउनु पर्छ, तर समूहको चाहिँ भेला बसेर निर्णय भएर समूह भेला गरेर निर्णय गरेर नआएसम्म हुँदैन। समूह भेला भएकै हुन्छ, निर्णय भएकै हुन्छ। हामीले जहाँ जहाँ जुन फोरम हो त्यो फोरममा हामीले कुरो गरेका छौँ। अहिले देशमा 7 अर्ब बढीको काठ विदेशबाट आयात भइरहेकोमा देशभित्र रहेको काठ भने कुहिरहेको छ। यो खाडललाई पूर्णका लागि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कोसेढुङ्गा साबित हुने विज्ञहरूले पनि दावी गर्दै आएका छन्। कार्यक्रम लागू भएपछि काठ दाउरा बिक्री गरी भएको आमदानी मध्ये आधा उपभोक्तामा जाने र आधा जिल्ला वन डिभिजन कार्यालयले लिने प्रावधान रहेको छ। उपभोक्ताले पाएको रकम पुल पुलेसो बाटोघाटो निर्माण लगायत विकास निर्माणका कार्यमा खर्च गरिँदै आएको छ। तर वैज्ञानिक वन व्यवस्थापनको नाममा आर्थिक अनियमितता पनि बढ्दै गएकाले विरोध बढेको आशंका गरिएको छ। त्यसैले वैज्ञानिक वन नै गलत हो भन्नुभन्दा कार्यक्रमबारे उपभोक्तालाई बुझाउँदै कार्यक्रमको नाममा भइरहेको अनियमितता रोक्न भने चासो राख्न आवश्यक छ। दिनेश FM 93.8 MHz का लागि नवराज पनेरु धनगढी।